Ouais, salut. ल त्यहाँ दाजुहरूको टिका लाउने सिस्टम हुन्छ कि पाहुनाहरूलाई? टिका लाउनु मिल्दैन? तपाईँको हुन त यहाँ लगाउनु मिल्छ, बिहा गर्दैछु लगाउनु त परिहाल्छ। त्यही त नि हो त। त्यो माछाको भिडियो लिइरहेको छु तर सबै सफा सुग्घर राख्छ नि त। पहिले ल्याए त्यो सामान के दसतिर राख्या त्यो उसमा थियो यार। हाम्रो Mm-hmm.